अहिले हामी देवदह नगरपालिकाको आदर्श मल्टिपल क्याम्पसको क्वारेन्टाइनमा छौँ। यहाँ 8 जना क्वारेन्टाइनमा बस्नुभएको छ र वाइफाईको सुविधाले गर्दा उहाँहरूलाई दिन काट्न पनि निकै सजिलो भएको देखिन्छ। अत्यन्तै राम्रो व्यवस्था गरेका छौँ। बिजुली बत्ती, पंखा, अब चाहिँ घाँटीमा लगाउने झुल, त्यसपछि त्यहाँ बस्दा फेरि उहाँहरूलाई बोर फिल नहोस् भनेर चाहिँ हामीले वाइफाई फ्री गरेका छौँ। बिहान उठ्दा बित्तिकै उहाँहरूको सेड्युलमा चाहिँ एउटा चिया नास्ता, त्यसपछि गएर चाहिँ बिहानको खाना, दिउँसोको खाजा र रातिको 8 बजीसम्म हामीले उहाँलाई खाना खुवाउने सेड्युल बनाएका छौँ। उहाँहरूलाई शौचालय नुहाउनको लागि छुट्टै चाहिँ बाथरुमको व्यवस्था गरेर हामी अगाडि बढेका छौँ। देवदह नगरपालिकाले स्थानीय क्याम्पसमा स्थापना गरेको क्वारेन्टाइनमा 25 वटा बेडहरू रहेका छन्। यहाँ बस्ने 8 जना व्यक्तिहरूले सुविधा राम्रो पाएको बताएका छन्। कतिवटा बेड छ यहाँ? 25 वटा। अहिलेसम्म कतिजना बसे? अहिलेसम्म हामी क्वारेन्टाइनभित्र इन गरेको 9 जना, 1 जना मान्छेलाई हामी चाहिँ अस्ति आरटीद्वारा चाहिँ गरेर टेस्ट गरेर नेगेटिभ आयो उहाँको, उहाँलाई घर पठाएका छौँ। विभिन्न ठाउँका क्वारेन्टाइनहरूमा बस्नेहरूबाट विभिन्न गुनासो आइरहे पनि देवदहमा रहेको क्वारेन्टाइनमा बस्नेहरूले विभिन्न सुविधा उपलब्ध भएको बताएका छन्। एभिन्युज खबरका लागि दामोदर खनाल, देवदह, रूपन्देही।